बागमती प्रदेशको अधिकार कटौती गर्दै काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा सिधै केन्द्र मातहत ल्याइयो। अध्यादेश मार्फत आएको व्यवस्थाप्रति बागमती प्रदेश सरकारको असन्तुष्टि। 7 दशकको इतिहासमा नेपालमा स्थानीय जनप्रतिनिधि चयनका लागि 14औं पटक निर्वाचन हुँदै संघीय गणतन्त्र सहितको संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण हुने अपेक्षा। बैंकमा लगानी योग्य रकम तरलता अभावका कारण वित्तीय प्रणाली सकसमा पुँजीगत खर्च हुन नसकेपछि सरकारी ढुकुटीमा भने 3 खर्ब 36 अर्ब मौजदात। कोभिड-19 को संक्रमण नियन्त्रण उन्मुख भई नसकेको WHO को भनाई। चीनमा संक्रमण दर पुनः बढ्न थाल्यो। र UFC एसियन कप छनौटको लागि राष्ट्रिय फुटबल टिमको प्रशिक्षण आजदेखि सुरु हुँदै 25 खेलाडी बन्द प्रशिक्षणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। संघीय व्यवस्था अनुसार प्रदेश प्रहरी गठन गर्नुको सट्टा सरकारले संविधानले प्रदेशलाई दिएको अधिकार पनि कटौती गरेको छ। शान्ति सुरक्षाको जिम्मा प्रदेश प्रहरीको हुने संवैधानिक व्यवस्था विपरीत काठमाडौँ, ललितपुर र भक्तपुरको जिम्मा सिधै केन्द्रको हुने गरी सरकारले अध्यादेश ल्याएको छ। संविधानको धारा 56 को दफा 3 अन्तर्गत अनुसूची 4 मा प्रदेशभित्रको शान्ति सुरक्षा जिम्मा प्रदेश सरकारको हुने व्यवस्था छ। यही व्यवस्था कार्यान्वयन गर्न नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076 बनेको छ। तर ऐन लागू गर्नुको सट्टा अध्यादेश मार्फत संशोधन गरी अधिकार केन्द्रमा तानिएको छ। अध्यादेश जारी भएपछि बागमती प्रदेश सरकारको अधिकार कटौती भएको छ र उपत्यकाका 3 जिल्लाको शान्ति सुरक्षा र अपराध अनुसन्धानको अधिकार केन्द्र मातहत गएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन संशोधन गरेर सरकारले प्रदेशको अधिकार कुण्ठित गर्न खोजेको आरोप लागेको छ। त्यसो त अहिले शान्ति सुरक्षाको व्यवस्था र प्रहरी खटनपटन केन्द्रबाटै हुँदै आएको छ। समायोजन र कार्य सञ्चालन सुपरिवेक्षण ऐन लागू भइ नसकेका कारण यही अभ्यासलाई काम चलाउका रूपमा प्रयोग गरिँदै आएको छ। पछिल्लो पटक अध्यादेशबाट ऐन संशोधन भएपछि कानून अनुसार नै 3 जिल्लाको सुरक्षा व्यवस्थापन र अपराध अनुसन्धान अधिकार नेपाल प्रहरी मातहत आएको हो। गृह मन्त्रालयका एक अधिकारीले संघीय राजधानी र त्यसको संवेदनशीलतालाई मध्यनजर गरी उपत्यकामा 3 जिल्लाको शान्ति सुरक्षा र अनुसन्धानको विषयलाई केन्द्र मातहत राखिएको बताए। अरू जिल्लाको तोकिएको शान्ति सुरक्षा र अनुसन्धान अधिकार प्रदेश प्रहरी मातहतमा हुने उनको भनाइ छ। प्रदेश प्रहरी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयप्रति उत्तरदायी हुने व्यवस्था छ। यही अधिकार प्रयोग गर्न प्रदेश सरकारहरूले आफ्नो मातहतको सुरक्षा संयन्त्रको अधिकार कटौती नगर्न केन्द्रलाई दबाब दिँदै आएका छन्। तर केन्द्र सरकारले व्यवस्था गरेकाले बागमती प्रदेश सरकारले आपत्ति व्यक्त गरेको छ। ऐन ल्याउनु अघि केन्द्र सरकारले सामान्य सोधपुछ र जानकारी समेत नगराएको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्रका नेता र कर्मचारीमा एकाधिकारवादी र सामन्ती चिन्तन अझै कायम छ। आफूसँग भएका अधिकार प्रदेशमा जान नदिने उनीहरूको नियत देखिन्छ। यसले संघीयता र अधिकार बाँडफाँड कागजमा मात्र सीमित छ, व्यवहारमा आएको छैन। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान कार्यान्वयनका क्रममा आगामी 30 गते दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान कार्यान्वयनका दृष्टिले यो निर्वाचन महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। राणा शासनका बेला स्थानीय जनप्रतिनिधि छनौटका लागि विक्रमसम्म 2004 सालमा भएको पहिलो स्थानीय निर्वाचनपछि अब हुन लागेको स्थानीय चुनाव 14औं पटकको हो। प्रस्तुत छ स्थानीय निर्वाचनको इतिहासका मुख्य विवरण सहितको एक सामग्री। स्थानीय तहको पहिलो निर्वाचन। नेपाली जनताले स्थानीय तहमा आफ्नो प्रतिनिधि छान्ने अधिकार राणा शासनदेखि नै पाएका थिए। 2004 साल जेठ 29 गते काठमाडौँका शहरी क्षेत्रका जनताले आफ्नो प्रतिनिधि आफै छान्नका लागि मताधिकारको प्रयोग गरेका थिए। प्रधानमन्त्री पद्म शमशेरले सफाई अड्डालाई काठमाडौँ म्युनिसिपालिटीमा खडा गरेर निर्वाचनको घोषणा गरेका थिए। त्यो बेला चुनावको एक दिन अघि नै मतदाताको घरमा मतपत्र पुर्याइएको थियो। निर्वाचनमा 21 वर्ष नागिसकेका पुरुषले मात्र मतदान गर्न पाउने व्यवस्था थियो। 25 वर्ष पूरा भएका पुरुष मात्र निर्वाचनमा उम्मेद्वार बन्न पाउँथे। सरकारी जागिरमा रहेकाहरू समेत उम्मेद्वार बन्न पाउने व्यवस्था थियो। तर उम्मेद्वार बन्न चाहनेले त्यति बेला तिरोको रूपमा बुझिने कर तिरेको हुनु पर्थ्यो। महिलाको मताधिकार र उम्मेदवारी भने प्रधानमन्त्री पद्म शमशेरले व्यवस्था गरेका थिए। काठमाडौँ म्युनिसिपालिटीको चुनावमा 65% भोट खसेको थियो। सो चुनावबाट भुवनलाल प्रधान पहिलो निर्विरोध जनप्रतिनिधि बनेका थिए। काठमाडौँ लगतै भक्तपुर र ललितपुर नगरपालिकाको निर्वाचन पनि 2004 सालमै भएको हो।
दोस्रो निर्वाचन महिलाहरूले समेत मताधिकार प्रयोग गर्न पाउने गरी 2010 साल भदौ 17 गते काठमाडौँ नगरपालिकाको चुनाव सम्पन्न भयो। त्यस बखत काठमाडौँ नगरपालिकाको वडा 8 बाट पहिलो महिला जनप्रतिनिधिको रूपमा साधना देवी निर्वाचित भइन्। तेस्रो निर्वाचन काठमाडौँ नगरपालिकाको निर्वाचन 2014 माघ 7 गते भयो। सोही वर्ष ललितपुर, वीरगञ्ज, भद्रपुर, तानसेन, विराटनगर र भक्तपुर नगरपालिकाको चुनाव भयो। निर्वाचनमा 50.18% मत खसेको थियो। चौथो निर्वाचन संसदबाट निर्वाचित सरकारलाई 2017 साल पुस 1 गते अपदस्थ गरी शासन सत्ता आफ्नो हातमा लिएका तत्कालीन राजा महेन्द्रले 2018 फागुन 11 गते गाउँ पञ्चायतहरूको चुनाव गराएका थिए। त्यही बेलादेखि उम्मेद्वारको उमेर हद 21 वर्ष पूरा हुनुपर्ने तोकियो। आफूले मन पराएका उम्मेद्वारलाई हात उठाएर समेत भोट दिन पाउने व्यवस्था सो निर्वाचनमा गरिएको थियो। पाँचौं निर्वाचन काठमाडौँ, भक्तपुर, ललितपुर लगायत 14 वटा नगरपालिकामा पञ्चायतको चुनाव 2019 सालमा भएको थियो। लेखपढ गर्न नजानेको व्यक्तिलाई उम्मेद्वार बन्न रोक लगाइएको थियो। त्यस अघिका चुनावमा जिल्ला पञ्चायतहरूको रेखदेख रहने गरेकोमा पहिलो पटक निर्वाचन आयोग गठन गरी चुनाव गराइएको थियो। छैठौं निर्वाचन उम्मेद्वारले रोजेको चुनावी रङमा मतदान गर्ने गरी 2020 सालमा गाउँ पञ्चायतको निर्वाचन भएको थियो। सो चुनावमा मतदातालाई गोप्य कोठामा लगेर उम्मेद्वारले रोजेको रङको मतपेटिकामा भोट हाल्न लगाइन्थ्यो। जुन रङको मतपेटिकामा धेरै भोट पर्छ सोही रङ दाबी गर्ने उम्मेद्वारलाई विजयी घोषणा गरिन्थ्यो। सातौं निर्वाचन 2032 देखि 35 सालसम्म स्थानीय तह निर्वाचन गर्ने पद्धतिमा व्यापक फेरबदल गरी 2032 देखि 35 सालसम्म अप्रत्यक्ष निर्वाचन पद्धति अपनाई जनप्रतिनिधिहरू छनौट गरिएको थियो। गाउँ, नगर र जिल्लाको जुनसुकै तह र पदमा उम्मेद्वार हुनका लागि पनि गाउँ फर्क राष्ट्रिय अभियानबाट अनुमोदन हुनुपर्ने व्यवस्था अनिवार्य गरिएको थियो। गाउँ, नगर र जिल्ला पञ्चायतको पदावधि 4 वर्षको हुने व्यवस्था गरिएको थियो। आठौं निर्वाचन मुलुकभरका 4022 गाउँ र 29 नगर पञ्चायत सहित 2039 सालमा जिल्ला पञ्चायतको निर्वाचन भएको थियो। सो निर्वाचनमा मन्त्री परिषदका सदस्यलाई प्रचार प्रसारमा सरकारी गाडी प्रयोगमा रोक लगाइएको थियो। नवौं निर्वाचन 2043 सालमा गाउँ र नगरको निर्वाचनमा 1,91,062 जना जनप्रतिनिधि छान्ने गरी चैत 7 र 10 गते निर्वाचन सम्पन्न भएको थियो। दशौं निर्वाचन 2046 सालको आन्दोलनपछि गठन गरिएको 3,915 गाउँ विकास समिति र 32 वटा नगरपालिकाको प्रतिनिधिका लागि 2049 सालमा चुनाव गरिएको थियो। सो चुनावमा 1,20,00,000 मतदाता थिए। 11औं निर्वाचन 3,913 गाविस र 58 नगरपालिकाको प्रतिनिधिका लागि 2054 सालमा निर्वाचन भएको थियो। सो निर्वाचनमा मतदाताको संख्या 1,25,38,273 थियो। 12औं निर्वाचन तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन हातमा लिएपछि 2062 सालमा स्थानीय निकायको निर्वाचन गराएका थिए। प्रमुख दलले बहिष्कार गरेको निर्वाचनमा 22 दल सहभागी थिए, तर सो निर्वाचनले राजनीतिक वैधता पाउन सकेन। 13औं निर्वाचन नयाँ संविधान जारी भएपछि पहिलो पटक संघीय संरचना अनुसार 2074 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। 3 चरणमा भएको निर्वाचनमा वैशाख 31, असार 14 र असोज 2 गते निर्वाचन भएको हो। निर्वाचनमा 57 राजनीतिक दलले भाग लिएकामा 18 दलको प्रतिनिधित्व रहेको छ। सो निर्वाचनबाट 233 स्वतन्त्र सहित 35,041 जनप्रतिनिधि निर्वाचित भएका थिए। 1,40,74,424 मतदाता रहेकामा 74.53% भोट खसेको थियो। 74 सालको निर्वाचन पश्चात 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका कायम गरिएको छ। 14औं निर्वाचन 1,77,33,723 जना मतदाता सहित यही वैशाख 30 गते 14औं चरणको स्थानीय तहको चुनाव हुने क्रममा छ। सो निर्वाचनमा सहभागी हुने दलको संख्या 79 छ। निर्वाचनका लागि प्रमुख दलहरू तालमेल गर्दै जनताको घर दैलोमा भोट माग्न जाँदैछन्। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। मुलुक संघीय प्रणालीमा गएपछि 2074 सालमा पहिलो पटक भएको स्थानीय तह निर्वाचनको नतिजा दल विशेषले जितेको सीट संख्यासँगै समावेशी दृष्टिले महत्वपूर्ण मानिन्छ। 753 स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधि मध्ये महिलाको उपस्थिति झण्डै 48% थियो। मुख्य पदाधिकारीको पदमा एक महिला प्रस्ताव गर्नुपर्ने संवैधानिक प्रावधानका कारण महिलाको उपस्थिति विगतको तुलनामा बढेको थियो। 5 वर्ष अघिको निर्वाचन नतिजाको मुख्य सारांश समेटिएको
यो सामग्री। स्थानीय तह निर्वाचन विशेष 2074 सालमा 3 चरणमा भएको निर्वाचनबाट मेयर, उपमेयर तथा अध्यक्ष र उपाध्यक्षमा निर्वाचित भएका 1506 जना मध्ये 718 जना महिला थिए। त्यस्तै वडा सदस्यसहित निर्वाचित भएका 35,041 जनप्रतिनिधिमा दलित महिला वडा सदस्यको संख्या 6,567 थियो भने प्रमुख पदाधिकारी, वडा अध्यक्ष र सदस्यसहित पालिकाहरूमा दलितको उपस्थिति 21% भन्दा बढी थियो। दलगत जनप्रतिनिधिको संख्यालाई हेर्दा मुख्य दलको हकमा एमालेको 14,049, कांग्रेसको 11,456 र माओवादी केन्द्रको 5,441 रहेको निर्वाचन आयोगको तथ्याङ्क छ। एमाले मुख्य पदमा 294 सिट जितेको थियो भने कांग्रेसले 266 सिट जितेको थियो। माओवादी केन्द्रबाट 106 जना निर्वाचित भएका थिए। संघीय समाजवादी फोरमबाट 34 जनाले प्रमुख पदमा जितेका थिए। राष्ट्रिय जनता पार्टीबाट 25 जनाले प्रमुख पदमा जित हासिल गरेका हुन्। 2074 को स्थानीय तह निर्वाचनमा 6 वटा महानगरपालिका मध्ये एमाले काठमाडौँ र पोखरामा जितेको थियो भने विराटनगर र ललितपुरमा कांग्रेसले जित्दा वीरगञ्ज संघीय समाजवादी फोरमको पोल्टामा परेको थियो भने माओवादी केन्द्रले भरतपुरमा जित हासिल गरेको थियो। 11 उपमहानगरपालिका मध्ये इटरीमा एमाले जित्यो भने धरानमा एमाले जितेकोमा पछि उपनिर्वाचनमा कांग्रेसले जित्यो। त्यसबाहेक एमाले जितपुर, सिमरा, हेटौडा, बुटोल, घोराई र तुलसीपुरमा जित हासिल गरेको थियो। कांग्रेसको नाममा भने कलैया र धनगढी उपमहानगरपालिका परेको थियो। राष्ट्रिय जनता पार्टीले जनकपुर र राप्रपाले नेपालगञ्जमा जितेका थिए। त्यति बेला 77 जनाले कम अन्तरले पराजित भएको देखिन्छ। पदाधिकारी पदमा 50 भोट वा सो भन्दा कम भोटले पछाडि परेर पराजित हुने मध्ये कांग्रेसबाट 32 जना, एमालेबाट 27 जना र माओवादी केन्द्रबाट 8 जना रहेका थिए। रोचक नतिजा भने जम्मा 1 भोटले पराजित हुनेको संख्या 4 रहेकोमा एमाले र कांग्रेस दुवैबाट 2-2 जना थिए। झापाको कमल गाउँपालिकामा एमाले र कांग्रेसका उम्मेदवारले बराबर मत ल्याएकोमा गोलाबाट एमालेकी मेनुका काफ्लेले विजय हासिल गरेकी थिइन्। 5 वर्षपछि हुन लागेको निर्वाचनको नतिजा अनुमान गर्न गाह्रो पर्ने देखिन्छ, किनभने अघिल्लो चुनावपछि नेपाली कांग्रेस बाहेक सबैजसो दल विभाजित भएका छन्। एमालेबाट निर्वाचित भएका मध्ये केही संख्याका जनप्रतिनिधिले एकीकृत समाजवादी रोजेका छन्। त्यसो त माओवादी केन्द्रमा पनि विभाजन भएको छ। एउटै भोट ब्याङ्क भएका एमाले र उसबाट विभाजित एकीकृत समाजवादी फरक गठबन्धनबाट यसपटक चुनाव लड्दैछन् भने मधेस केन्द्रित दलमा भएको विभाजनले खास गरी मध्य प्रदेशमा चुनावी नतिजा रोचक हुने ठानिएको छ। त्यति बेलाको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसमा विलय भइसकेको छ भने संघीय समाजवादी फोरम र राजपा यसबीचमा एकीकृत भई फेरि अलग भइसकेका छन्। त्यस्तै त्यति बेलाको नयाँ शक्ति अहिले आएर जनता समाजवादी पार्टीमा मिसिएको छ। दलहरूमा आएको विभाजन अनि फेरिएको संरचनासँगै प्रमुख दलहरू नै तालमेल गरेर प्रतिस्पर्धा गर्न लागेकाले नतिजाको अनुमान गर्न सहज देखिँदैन, किनकि सबैजसो स्थानीय तहमा नयाँ मतदाता उल्लेख्य रूपमा थपिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। बैंकमा तरलता अभाव हुनाले देशको वित्तीय प्रणाली सकसमा छ। प्रमुख कारण सरकार आफै हो, जसले आर्थिक वर्षको 9 महिनामा 27% मात्रै पुँजीगत बजेट खर्च गरेको छ। ढुकुटीमा 3 खर्ब रुपियाँ मौजदात हुँदा बजारमा पैसा परिचालन हुन सकेको छैन। सरकारले मासिक औसत 10% का हिसाबले पुँजीगत खर्च गर्ने गरी काम गरिरहेको बताइरहँदा वास्तविक तथ्याङ्क भने निकै कमजोर छ। चालू आर्थिक वर्षको 9 महिनासम्म सरकारले मासिक औसत 3% मात्रै बजेट खर्च गरेको छ। बाँकी 3 महिनामा बजेटको बाढी लाग्यो भने पनि गुणस्तरीय विकास हुन कठिन छ। चालू आर्थिक वर्षको 9 महिनामा सरकारको कुल बजेट खर्च 48.64% बराबर रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कबाट देखिन्छ। चैत मसान्तसम्ममा 7 खर्ब 94 अर्ब 25 करोड बराबर खर्च भएको छ, जसमध्ये चालू शीर्षकमा 6 खर्ब 25 अर्ब 50 करोड रुपियाँ खर्च भएको छ। यो रकम चालू आर्थिक वर्षका लागि चालू शीर्षकमा विनियोजित 10 खर्ब 65 अर्ब बजेटको 58.72% हो। यस्तै पुँजीगत शीर्षकमा 3 खर्ब 78 अर्ब बजेट छुट्याइएकोमा हालसम्म 27.45% अर्थात् 1 खर्ब 3 अर्ब 78 करोड रुपियाँ मात्रै खर्च हुन सकेको छ। सरकारले लक्ष्य अनुसार बजेटको खर्च गर्न नसकेपछि सञ्चित कोषमा करिब 3.25 खर्ब भन्दा बढी रकम थन्किएको छ।
अर्थ मन्त्रालय स्रोतले भन्यो राष्ट्र बैंकमा रहेको सरकारी सञ्चित कोषमा हालसम्म 3 खर्ब 36 अर्ब रुपियाँ बजेट मौजूद छ। यसमा 1 खर्ब 80 अर्ब रुपियाँ स्थानीय तहमा गएको तर खर्च नभएको रकम समेत जोडिएको छ। सरकारले बजेट खर्च गर्न नसक्दा त्यसका बहुपक्षीय असर अर्थतन्त्रमा देखिएको अर्थशास्त्री डिलीराज खनालले बताउनुभयो। आर्थिक समृद्धि, सामाजिक प्रगति, पूर्वाधार विस्तार, वन वातावरणको संरक्षण र सुशासनको संकल्पलाई प्राथमिकतामा राख्दै नेपाली कांग्रेसले आसन्न चुनावका लागि घोषणापत्र तयार गर्दैछ। भोलिदेखि मस्यौदा लेख्न थाल्ने र घोषणापत्रलाई वैशाख 11 गते जारी गर्ने तयारी कांग्रेसले गरेको छ। घोषणापत्र समितिका संयोजक समेत रहेका महामन्त्री गगन थापाले भन्नुभयो 2074 मा जस्तो कार्यान्वयनमा आउन नसक्ने सपना बाँडेर जनता झुक्क्याउने काम यसपटक हामी गर्ने छैनौं। पालिकाहरूले पूरा गर्न सक्ने कार्यक्रम र योजनालाई अघि अन्य राजनीतिक दलले जस्तो सपना बाँडेर भ्रम छर्ने काम यसपटक हामी गर्दैनौं। थापा नेतृत्वको समितिले प्रस्तुत गरेको घोषणापत्रको संक्षिप्त प्रारूप बुधबारको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पारित गरिसकेको छ। 2/3 समर्थनमा बनेको तत्कालीन नेकपा नेतृत्वको सरकार, 6 प्रदेश सरकार र अधिकांश स्थानीय तहमा नेकपा नेतृत्वमा बनेका सरकारले गुमाएका अवसर र कमजोरी केलाउँदै आफ्ना योजना र कार्यक्रम अघि सार्ने कांग्रेसको रणनीति छ। कांग्रेसले सबल स्थानीय सरकार, समुन्नत गाउँ र समुन्नत नगर, केन्द्रदेखि गाउँसम्म नेपाली कांग्रेसको सरकार नारा बनाएको छ। घोषणापत्रमा समसामयिक राजनीति र अबको एजेन्डा, प्रतिपक्षमा रहँदाको भूमिका, 5 वर्षको भोगाईबाट आगामी यात्रा, स्थानीय सरकारका जिम्मेवारी लगायत विषय समेटिनेछन्। घोषणापत्रको संक्षिप्त प्रारूप अनुसार मुख्य प्रतिस्पर्धी दल एमाले प्रति कांग्रेस आक्रमण देखिन्छ। सत्ता गठबन्धनमा सामेल दलहरूप्रति कांग्रेसको अघिल्लो पटकमा जस्तो नकारात्मक भाव छैन। 2074 को घोषणापत्रमा कांग्रेसले माओवादी केन्द्रलाई राजनीतिलाई अस्थिर बनाएर सत्ताको लाभ खोज्ने पार्टीको रूपमा चित्रण गरेको थियो। वन तथा वातावरण मन्त्रालयले मकालु बरुण राष्ट्रिय निकुञ्जलाई टुक्र्याएर 2वटा निकुञ्ज बनाउन अध्ययन प्रक्रिया अघि बढाएको छ। निकुञ्ज सोलुखुम्बु र सङ्खुवासभा जिल्लामा 1500 वर्ग किलोमिटरमा फैलिएको छ। 830 वर्ग किलोमिटर मध्यवर्ती क्षेत्रमा छ। 2049 मा स्थापना भएको यो निकुञ्ज समुद्र सतहबाट 435 देखि 40 किलोमिटर उत्तर दक्षिण दूरीभित्र 8463 मिटर अग्लो विश्वकै 5औं अग्लो हिमाल मकालु हिमालसम्म फैलिएको छ। सोलुखुम्बु क्षेत्रको करिब 500 वर्ग किलोमिटर क्षेत्रफललाई समेटेर छुट्टै निकुञ्ज बनाउन निकुञ्ज विभागका योजना प्रमुख तथा सूचना अधिकारी उपसचिव डिलबहादुर पूर्जा पुनको संयोजकत्वमा विभिन्न निकायका प्रतिनिधि रहेको कार्यदल बनाइएको छ। मन्त्रालयले फिल्ड समेत अध्ययन गरी प्रतिवेदन दिन कार्यदल बनाएको थियो। कार्यदलमा वन मन्त्रालयका राम एकवाल दास सदस्य सचिव, वन तथा भू संरक्षण विभाग र वनस्पति विभागका प्रतिनिधि तथा मकालु बरुण निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामदेव चौधरी सदस्य हुनुहुन्छ। सोलुखुम्बुतिरको क्षेत्र निकुञ्जको मुख्यालय भन्दा टाढा र अपायक पर्ने भएपछि विभागले सेवाग्राहीलाई मध्यनजर गर्दै सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा समेटिएको क्षेत्रलाई छुट्टै निकुञ्ज बनाउने गृह कार्य अघि बढाएको हो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेकको चर्चा गरिरहँदा दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कलाई बिर्सन नहुनेमा भू राजनीति र अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले जोड दिएका छन्। थिङ्क ट्याङ्क संस्था कोसार नेपालले पोलिटिकल डायलग एसिया प्रोग्रामको सहकार्यमा हिजो गरेको 5औं शिखर सम्मेलनपछि बिमस्टेक कार्यक्रममा उनीहरूले नेपालको पहिलो प्राथमिकता सार्क र त्यसपछि बिमस्टेक हुनुपर्ने धारणा राखेका छन्। कार्यक्रममा पूर्व राजदूत तथा अन्तर्राष्ट्रिय मामिलाका जानकार सुन्दरनाथ भट्टराईले सार्कलाई बिर्सने भए सचिवालय किन राखेको भनेर प्रश्न गर्नुभएको थियो। बनारस हिन्दू विश्वविद्यालयकी सहायक प्राध्यापक तथा दक्षिण एसिया मामिला जानकार वैशाली रघुवंशीले बिमस्टेकमा धेरै चुनौतीका साथै अवसर रहेको बताउनुभयो। यसै पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले बिमस्टेक निकै ढिलो गतिमा अघि बढिरहेको टिप्पणी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कर्णालीमा उडान हुने निजी कम्पनीका जहाज पूर्वी क्षेत्रमा केन्द्रित भएपछि हिमाली जिल्लामा उडान रोकिएको छ। मोगु, हुम्ला, जुम्ला र डोल्पामा नेपालगञ्ज र सुर्खेतदेखि नियमित उडान गर्दै आएका सीता, तारा र समिट एयरलाइन्सले सबै जहाज लुक्ला, जोमसोम लगायतका ठाउँ लिएका छन्। पूर्वी क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको चाप बढेपछि नेपालगञ्ज र सुर्खेतमा उडान गरिरहेका जहाज उतै गएका छन्। यसअघि निजी एयरलाइन्सले हिमाली जिल्लामा प्रतिदिन
5 देखि 7 वटा उडान भर्दै आएका थिए। सडक सुविधा नपुगेको हुम्लामा हवाई उडान अवरुद्ध हुँदा प्रतिदिन उपभोग्य सामानको अभाव बढ्न थालेको छ। अहिले नेपालगञ्जमा नेपाल एयरलाइन्सको एउटा मात्रै जहाज छ। एउटा मात्रै जहाज भएपछि नेपाल एयरलाइन्सलाई सबैतिर उडान भर्न भ्याइ नभई भएको हुम्ला स्थित सिमकोट विमानस्थलका प्रमुख मोहन गिरीले बताउनुभयो। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेटलाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा एसएमएस गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। अब अन्तर्राष्ट्रिय प्रसंग कोभिड-19 संक्रमण नियन्त्रणमा आइ नसकेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO को आकस्मिक स्वास्थ्य निर्देशक माइकल रायले कोभिड-19 अन्त्य भएको भनेर सोचिहाल्नु गलत हुने बताउनु भएको हो। कोभिड-19 हालसम्म कुनै सिजनल भाइरसका रूपमा नदेखिएकाले जुनसुकै बेला फैलिन सक्ने रायको भनाइ उद्धृत गर्दै अल जजिराले जनाएको छ। अझै पनि कोरोना संक्रमणकै कारण मानिसको ज्यान जाने गरेका कारण जोखिम यथावत रहेको जनाइएको छ। प्रत्येक साता औसतमा 390 बढीको मृत्यु भइरहेको छ। यसैबीच चीनको व्यापारिक शहर सांघाईमा पछिल्लो पटक 27,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एकै दिन भेटिएका संक्रमित मध्ये यो हालसम्मकै उच्च संख्या भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले सुन्ने कोभिडको रणनीतिलाई कडाइका साथ लागू गर्नुपर्ने बताएको भोलिपल्ट ठूलो संख्यामा कोरोना संक्रमण देखिएको हो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। AFC एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले आजबाट प्रशिक्षण सुरु गर्दैछ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टोलीले दशरथ रंगशालामा आजबाट तयारी थाल्ने जनाएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडीलाई बोलाएका छन्। नेपाल रहेको समूह ए मा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 का लागि छनौट हुनेछन्। छनौट खेल जुन 8 देखि 14 सम्म हुनेछ। बार्सिलोनालाई नाटकीय रूपमा पराजित गर्दै फ्र्याङ्कफर्ट युरोपा लीग फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। नाउ क्याम्पमा गैराती भएको दोस्रो लेगमा फ्र्याङ्कफर्टले बार्सिलोना विरुद्ध 3-2 गोल अन्तरको जित निकालेको हो। पहिलो लेग 1-1 को बराबरीमा सकिएको थियो। समग्रमा 4-3 को नतिजा सहित फ्र्याङ्कफर्ट सेमिफाइनलमा प्रवेश गरेको हो। फ्र्याङ्कफर्टले अब सेमिफाइनलमा इङ्ग्लिस क्लब वेस्ट ह्याम विरुद्ध खेल्नेछ। वेस्ट ह्यामले फ्रान्सेली क्लब लियोलाई 3-0 ले पराजित गर्दै समग्रमा 4-1 को जित निकालेको हो। त्यस्तै रेन्जर्स पनि युरोपा लीगको सेमिफाइनलमा प्रवेश गरेको छ। गैरातीको खेलमा स्पोर्टिङ ब्रागालाई 3-1 ले हराएको रेन्जर्सले समग्रमा 3-2 को जित निकाल्यो। खेलमा ब्रागा पहिलो हाफबाटै 10 खेलाडीमा सीमित भए पनि अन्त्यमा 9 मा झरेको थियो। सेमिफाइनलमा रेन्जर्सको भेट आरबी लाइप्जिगसँग हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा मौसम बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागका केही स्थानमा पनि मेघ गर्जन सहित वर्षाको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ। हवस्, तिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल विद्या माग्छौँ। नमस्कार।